आन्यङासेओ अनि नमस्ते, म हुँ कोरियन भाषा प्रशिक्षक राजेश उपाध्याय। कोरियन भाषाका लागि महत्त्वपूर्ण क्वेसनहरू लिएर आउने सिलसिलामा भने आज हामी सेट क्वेसन है इल्की सेट फुल सेट लिएर उपस्थित भइसकेको छु। आज हामी 15 सेटमा रहेर विभिन्न क्वेसनहरू अथवा फुल सेट क्वेसनहरू सोल्भ गर्ने तरिका सिक्नेछौँ। यो चाहिँ अहिले फाइनल इक्जाममा पनि आएका केही क्वेसनहरू पनि समावेश गरेको छु भने इक्जाममा आउने खाले क्वेसन भएको कारणले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला र हेरिसकेपछि आफ्नो प्रतिक्रिया भने जस्ताको त्यस्तै दिन भने नभुल्नुहोला भन्दै ढिला नगरी हामी क्लास सुरु गरौँ है। ल इल्बनेसा इबनमा जाउँ त। थाउम खुरिमुल फोगो मानुन थानना मुन्जाङुल खुसिप्सियो भनेको छ। तलको चित्र हेरेर मिल्ने शब्द पनि आउन सक्छ, वाक्य पनि आउन सक्छ, त्यसलाई छान्नुहोस् भनेको छ। एक नम्बरमा हेरौँ त, चित्रहरू हेरौँ है राम्रोसँग। हिथ भनेको छ हिटर भइहाल्यो साथीहरू। सन फुङ्गी भनेको पङ्खा भयो भने सेत थाक्की भनेको वासिङ मेसिन हो भने वान फुङ्गी भनेको भेन्टिलेसन हो। कति लगाउनुहुन्छ? वानफुङ्गी भेन्टिलेसन चाहिँ होइन, सेत थाक्की पनि होइन, यो सनफुङ्गी पनि होइन है। फ्यान जस्तो देखे तापनि यहाँ हेर्नुहोस् त, तल बटनहरू छ, तपाईँको स्विचहरू छ। यो चाहिँ के हो भने अब ती चिसो तातो पार्दाखेरि चाहिँ अन अफ गर्ने बटनहरू धेरै छन्। अर्को कुरा के बुझ्नु पऱ्यो भने यसको भित्र चाहिँ तपाईँको पङ्खा अथवा प्वाँखहरू जस्ता हुन्छ नि, पाइटलहरू जस्ता हुन्छ नि होइन, रिट्ने घुम्ने बनाएको हुन्छ नि, त्यो पनि छैन भने यस्तो अवस्थामा यसको आन्सर चाहिँ कति लगाउनु पर्छ? हिथ भनेको हिटर यस्तो पनि हुन्छ, यो कुरा ख्याल गर्नुहोला है। अब सनफुङ्गीको चाहिँ भित्र के हुन्छ? रिट्नेवाला पङ्खा हुन्छ नि होइन, त्यो कुरा ख्याल गर्नुहोला। अब हामी दुई नम्बरमा जाउँ। दुई नम्बरको एन्सर भन्नुहोस् त। दुई नम्बरमा छागबोग, पहिला चित्रहरू हेरौँ मजाले। छागबोग भनेको काम गर्दा लगाउने कपडा, याङबोग भनेको सुट हो, कोट प्यान्ट, अनि छुरी निम भनेको छ, यो छुरी निम भनेको छ, यो छुरी निम भनेको के हो भने उन्दोङ, उन्दोङ बोगको सिमिलर मिनिङ हो छुरिनिङ इम्निदा। अनि छजाङ इम्निदा भनेको छ, यो छजाङ भनेको औपचारिक कपडा भनेपछि यता हेर्नुहोस् त के होला, यो छुरिनिङ इम्निदा भनेको खेल खेल्दाखेरि स्पोर्ट्स सुज हो, सरी स्पोर्टमा लगाउने कपडा हो भन्नु पऱ्यो। कहिलेकाहीँ छुरिनिम नआयो भने यसको एन्सर के हुन्छ? उन्दोङ बोग भनेर भन्न पनि सक्छ। छुरिनिङ भन्नु र उन्दोङ बोग भन्नु सिमिलर मिनिङ हो है। छन्दावन साम्बन इमिला। अब हामी सामेस साबनमा जाउँ। ल सामेस साबन थाम छिलमुनी थापा सिप्सियो भनेको छ। तलको प्रश्नको जवाब दिनुहोस् भनेको छ भने अब साम्बनमा थाम थानवा ख्वान्गे इन्नुन गसुल मसिम्निका सम्बन्ध भएको कुरा चाहिँ के हो भनेको छ। अहिले साथीहरू तपाईँको तिन चारवटा मिनिङ नदिएर एउटै दिएर त्यो केसँग चाहिँ सम्बन्धित छ, यस्तो खाले इक्जाममा धेरै आएको छ है। सागो आधा, छिङछान आधा, ओहे हादा र नाल्सी नादा के लगाउनुहुन्छ भन्नुहोस् त। थेदो भनेको आचरण, यसको आचरण चाहिँ कस केसँग सम्बन्धित छ? यो चाहिँ माफी माग्ने आचरण हुँदैन, नाल्सी नादा मिल्ने कुरा पातलो आचरण होइन, त्यसको गलत बुझ्ने त्यसको आचरण होइन भने छिङछा नादा भनेको त्यसको प्रशंसा गर्ने चाहिँ त्यसको बानी बेहोरा अथवा आचरण चाहिँ त्यस्तो छ भनेपछि छङ्दावन इभन इम्निदा। अब हामी साबनमा जाउँ साथीहरू। साबनमा हेरौँ त कति लगाउनुहुन्छ, गेस गर्नुहोस्। साबनमा थाम थानवै फिसुधान मारुल खुरुसिप्सियो भनेको छ। हामीले फिसुधान छान्नुपर्ने हुन्छ। छम्बु आधाको फिसुधान के होला त? फुवा आधा, छेछु आधा,
र छुगा आधा र सेङसान आधा भनेको छ अब छम्बु आधा भनेको समावेश गर्नु छम्बु आधा भनेको के गर्नु समावेश गर्नु संकलन समावेश गर्नु भन्ने हुन्छ भने फोआम आधा भनेको पनि प्लस गर्नु समावेश गर्नु नै हुन्छ छेछुलादा भनेको नेदा नेदा भनेको तिर्नु पनि हुन्छ छेछुलादाको सिमिलर मिनिङ पनि मिल्छ है छुगा आधा थप गर्नु थ आधा पनि मिल्यो थ आधा भनेको प्लस गर्नु थप गर्नु सेङसान आधा भनेको छ सेङसान आधा भनेको उत्पादन गर्नु छम्बु आधाको सिमिलर मिनिङ के हुन्छ फोआम आधा ला हाँ ओएस युगवनमा जाउँ त थाम सलमेङे आलमाजुन अभिरुल खुरसिप्सियो भनेको छ एक नम्बरमा जाउँ साबजाङ फेनगेङ छल्छा कार्यस्थल परिवर्तनको प्रक्रिया साबजाङ फेनगेङ सायु भनेको छ कार्यस्थल परिवर्तनको सायु भनेको कारण अब कार्यस्थल परिवर्तन गर्ने प्रक्रियाको बारेमा भनेको छ कि कार्यस्थल परिवर्तन गर्ने कारणको बारेमा भनेको छ कि त्यो खान्गे हिँड्नु छ सरी अवयहरू छान्नुपर्ने हुन्छ खेया खेङसिन छल्छा भनेको छ खेया खेङसिन भनेको सम्झौता खेङसिन आधा भनेको नवीकरण गर्ने सम्झौता नवीकरण गर्ने प्रक्रियाको बारेमा लेखेको छ कि खेया खेङसिन सायु भनेको छ सम्झौता नवीकरण गर्ने कारणको बारेमा मेन फोकस के को बारेमा गरेको छ त्यसलाई चाहिँ हामीले के गर्नुपर्ने हुन्छ छान्नुपर्ने हुन्छ है ल अब हेरौँ पढौँ त माथि के भनेको छ खुल्लो खेयागुई भनेको श्रम सम्झौता खुल्लो खेयाग भनेको के रहेछ श्रम सम्झौता माल्युना हेजी भनेको छ माल्यु हादा भनेको समाप्त हुने अथवा हेजी भनेको रद्द इरहादन भनेको काम गरेको साबजाङै भनेको कार्यस्थलको काम गरिरहेको अथवा काम गर्दै गरेको कार्यस्थल युअप भनेको छ युअप भनेको इल्सी जगुरो हो साथीहरू यसको आयो भने के हुन्छ इल्सी जगुरो अनि युह बिना फेय भनेको छ यो फेय भनेको एङ्गु जकुरो सधैँको रूपमा सदाको रूपमा एङ्गु जकुरो है जकुरो अब खुल्लो खियागुई माल्युना हेजी भनेको के हो भने श्रम सम्झौता सकिने अथवा बदल इरहादन काम गरेको साप जाँगै भनेको कार्यस्थलको युह बिना फेय भनेको छ युह भनेको छेनी केही समयको लागि बन्द हुनु हो भने थिय भनेको एङ्गु जकुरो सधैँको लागि खुल्लो जाउए साँगे भनेको कामदारको अवस्था थुङी आदि सेङ्गिमेन उत्पन्न भयो भने साबजाङ इदुङ भनेको छ कार्यस्थलको इदुङ आधा भनेको ट्रान्सलेट हुनु परिवर्तन चाहिँ छोइदे भनेको बढीमा सामूहिक काजी भनेको तीन पटकसम्म चाहिँ हयोङ हामनिदा अनुमति दिन्छ भनेपछि के को बारेमा अब श्रम सम्झौता सकियो क्यान्सल भयो कार्यस्थल केही समयको लागि बन्द भयो अथवा सधैँको लागि बन्द भयो भने त्यस्तो उत्पन्न भयो भने तीन पटकसम्म चाहिँ परिवर्तन गर है भनेर अनुमति दिन्छ भने त्यो के को बारेमा हो साबजाङ फेनग्याङ सायु कार्यस्थल परिवर्तनको कारण चाहिँ के हो त बन्द क्षणिक बन्द सधैँको लागि बन्द हुने श्रम सम्झौता सकिने बदर गर्ने भने अब कार्यस्थलको परिवर्तनका कारणभित्र परे प्रक्रिया मिल्दैन अच्छा खेयाक सम्झौताको कुरा गरेको छैन छङ्दावन इवन इन्निदा खेयाक खेङसिन सम्झौता नवीकरण गरेको होइन त्यहाँ बदर भएको अवस्थामा सकिएको अवस्थामा भनेपछि खेयाक खेङसिनको कुरै भएन है छ नम्बरमा जाउँ साथीहरू छ नम्बरमा हेरौँ त कति लगाउनुहुन्छ गेस गर्नुहोस् यसमा पनि हेरौँ खुल्लो खेयाक भनेको श्रम सम्झौता साबजाङ फेनगेङ भनेको कार्यस्थलको परिवर्तन छेरिउ खिगान एन्जाङ भनेको बसाइ अवधि थप हो भने छे इब्गु भनेको पुनः प्रवेश भनेको है छिनान्दारे गत महिना खेयागल भनेको सम्झौता खेङसिन ह्यान्नन्दे गत महिना चाहिँ सम्झौता चाहिँ के गरेको थिएँ खेङसिन आधा भनेको नवीकरण गरेको थिएँ अनुन्दे आनुन्दे खुते त्यस बेला छेरिउ एन्जाङ सिन्छङ भनेको छ छेरिउ भनेको बसाई एन्जाङ भनेको थप सिन्छङ निवेदन तारो आनेछ छुट्टै नदिएर मुन्जेगा सेङ्गे सयो त्यतिखेर समस्या चाहिँ उत्पन्न भयो
ओनोल आज चाहिँ छोलेको ख्वाल्ली सामु सोए अध्यागमन विभाग कार्यालयमा खा फोरेको हामीदा गई हेर्न अथवा गई हेर्ने विचार छ भनेपछि केको बारेमा खुल्लो खियाक श्रम सम्झौताको बारेमा कुरा गरेको हो कि साबजाङ फेन्केङ कार्यस्थल परिवर्तनको बारेमा छेरी खिगान एन्जाङ भनेको बसाइ अवधि थपको बारेमा हो कि छे इबगु भनेको पुनः प्रवेशको बारेमा कुरा गरेको छ श्रम सम्झौता गरेको छैन साथीहरू ख्याक खेङसिन हेर्नुहुन्दे गरेको थिएँ तर त्यति बेला छेरी एन्जाङ सिन्सङ तारवान हेर्छ सम्झौता चाहिँ नवीकरण गरेको थियो त्यसले तर त्यतिखेर जो बसाइ अवधि पनि त्यही समयमा गर्नुपर्ने थियो त्यसको निवेदन चाहिँ छुट्टै दिएको रहेनछ भनेपछि साबजाङ थ्याङ्गेङको कुरा पनि भएन छेरियो खेगान एन्जाङ भनेको बसाइ अवधि थपको बारेमा किनभने छेरियो एन्जाङ भन्ने बित्तिकै छेरियो खिगानसँग चाहिँ के हुन्छ सम्बन्धित हुन्छ पुनः प्रवेशको कुरा गरेकै छैन है ला छिल्बन छिल्बनेस फाल्बन फिनखाने थुरगाल खाजाङ आलमाजुन गसल ख्रोसिप्सियो भनेको छ साथीहरू याक्सोक भनेको बाचा छोदे भनेको निमन्त्रणा आन्ने भनेको छ आन्ने भनेको जानकारी हो फाङमुन भनेको भेटघाट हो है आन्ने ल हेरौँ त नेरुन भोलि चाहिँ फान्जाङ निम छिबेस भनेको मिनेजरको घरमा छन्य शिक्षारुल हागिरो यसै साँझको खाना खाने निदो गरे खुरेछ त्यसैले छनुन् म चाहिँ फान्जाङ निम छिबुल भनेको फान्जाङ निम मिनेजर क्याप्टनको घरमा डडड हाल कम्निदा डडड गर्नेछु बाछा गर्नेछु भन्न मिलेन किनभने त्यो मिनेजर क्याप्टनको घरमा चाहिँ साँझको खाना निदो खाने निदो गरेका थिए अब त्यसैले खुरेस त्यसैले छनुन फान्जाङ निम छिबुल भनेको छ म चाहिँ क्याप्टनको घरमा छोदे हाल कम्निदा निमन्त्रणा गर्नेछु भन्न मिलेन किनभने फान्जाङ निमले नै त्यसलाई निमन्त्रणा गरेको जानकारी पनि मिल्दैन भने सजिलै छ क्वेसन फाङमुन हाल कम्निदा भेटघाट गर्नेछु आठ नम्बरमा जाउँ त साथीहरू आजिक अझै तो फेरि फल्स अलरेडी पहिले सरप्राइज आश्चर्य कुराहरूमा अस असको पछाडि ओदायो भने चाहिँ कृपया भन्ने अर्थ जनाएको हुन्छ असको पछाडि चाहिँ के आयो भने ओदा अस असै हो कृपया आउनुहोस् यति हो नत्र असको अर्थ छिटो पाल्ली इल्चिक जस्तै हुन्छ अझै फुमो निम हागो हिजो बुबामासँग नुत्के काजी ढिलासम्म छेथिङुल हेस चेटिङ गरेर थास सिगान फाके आन्छा सयो पाँच घन्टा बाहेक चाहिँ म सुतिनँ ओनुरुन आज चाहिँ डडड खास सुई अया हामीदा आज चाहिँ डडड गएर आराम गर्नुपर्छ आजिक अझै गएर आराम मिल्दैन फेरि गरेर गएर आराम मिल्दैन फल्स गएर आराम मिल्दैन भने अस खास भनेको छ असको ठाउँमा इल्ची पनि आउला साथीहरू पाल्ली पनि आउला चाँडै गएर सुई अया अस खास सुई अया हामीदा चाँडै गएर चाहिँ आराम गर्नु पर्नेछ भनेको है ल खुबने स सिब्बनमा जाउँ त साथीहरू के भनेको छ हेरौँ थाम खुरुलिलको न्युङ्गुवा खाथुन गसुल खुरु सिप्सियो मिल्ने कुरा छान्नुहोस् भनेको छ है कति लगाउनुहुन्छ यसो गेस गर्नुहोस् त ल यल्सी काजी या यु होइ छाङ सोरो खाया हामीदा भनेको छ दस बजेसम्म कति बजेसम्म दस बजेसम्म दस बजेसम्म या यु होइ भनेको छ यो या यु होइ भनेको वनभोज कार्यक्रम हो त्यो वनभोज हुने ठाउँमा अथवा छाङ्सो भनेको स्थान ठाउँतिर खाया हामीलाई जानुपर्छ या यु होइ यसो भनेको छ या यु होइ भनेको वनभोज कार्यक्रममा सन्मुरुल फादुल श्री सुनिदा उपहार प्राप्त गर्न सकिन्छ ओम सेगुल भनेको खाना खाक्जा भनेको सबैले छुनबिए खाया हामी जा
आफै आफैले तयारी गरेर जानुपर्छ खानेकुराहरू जसले अब वनभोजमा जान्छ जान्छ त्यसैले तयारी गरेर जानुपर्छ भनेको छ भने फिका उमेन होइसाएस या यु होइरोल हामीदा पानी पर्यो भने त्यही कम्पनीमा चाहिँ वनभोज कार्यक्रम गर्छौँ भनेको छ अब हेरौँ इबन छुमारे यो हप्ता सप्तान्तमा या यु होइ छाङ सोनुन वनभोज हुने ठाउँ चाहिँ खुम छ निम्निदा यो पटकको जो वनभोज हुने वनभोज कार्यक्रम हुने ठाउँ छ त्यसको नाम खुम छन् हो भनेको छ होइसा यस कम्पनीमा फसुरुल थागो कम्पनीबाट बसमा चढेर इदोङ हाना भनेको अथवा इदोङ हानी भनेको छ इदोङ हाँदा भनेको ट्रान्सलेट हुनु अथवा जाने आउने जाने गर्नु भनेको है अनि थोयो इल भनेको शनिबार ओजन यल्सी काजी बिहान 10 बजेसम्म होइसा छाङमुन भनेको छ होइसा छाङमुन आफुरो भनेको कम्पनीको छङमुन अगाडिको ढोका है छङमुन भनेको अगाडिको झ्याल अथवा ढोकाको आफुरो अगाडितिर ओसिमेन दोइमनिदा आउनुभयो भने हुन्छ भनेको छ त्यो छङमुन भनेको चाहिँ के हो भने छङमुन भनेको अगाडिको ढोका जो कम्पनीको मेन डोर हुन्छ त्यसको अगाडि चाहिँ आयो भने हुन्छ होक्सी फिगाउमेन सायद पानी पर्यो भने नाल्सी थासी भन् नाल्सिरुल थासी मौसम चाहिँ फेरि छङ हागे सुम्निदा मौसम अनुसार फेरि चाहिँ के गर्नेछौँ निश्चित गर्नेछौँ के गर्ने के नगर्ने भनेर भनेको है अनि मासिनुन उम्सिक भनेको मिठो खानेकुरा र छेमिनुन खेम भनेको रमाइलो गेम मानुन सनमुरी भनेको मिठो खानेकुरा रमाइलो गेमहरू र मानुन सनमुरी भनेको धेरै उपहारहरू छुनबित होइ सुम्निदा तयारी गरिरहेका छौँ तयारी भइरहेको तयारी हुँदैछ भनेको फान्दुसी अनिवार्य मुदु छाम्स घाँसेस सबैजना सहभागी भएर छुलगाउन सिगान फोने सिगिरुल फारामिदा रमाइलो समय बिताइदिनुहोस् भन्ने बिताउनुहोस् भन्ने कामना गर्दछौँ भनेर यति भनिसकेपछि अब हामी जाउँ एक नम्बरमा हेर्नुहोस् त यल्सी काजी या यु होइ छाङ सोरो खाए हामीदा 10 बजेसम्म त्यो या यु होइ भनेको छ त्यो पिकनिक हुने ठाउँमा चाहिँ जानै पर्छ भन्न मिल्यो र यहाँनिर के भनेको छ भने यहाँनिर 10 बजे देख्ने बित्तिकै एन्सर लगाउने होइन है 10 बजेसम्म होइसा छङमुन आफुरो ओसिमेन दोइमनिदा भनेको छ 10 बजेसम्म चाहिँ कम्पनीको अगाडि अगाडिको मेन ढोकाको अगाडितिर चाहिँ आउने हो त्यो वनभोज हुने ठाउँमा चाहिँ होइन है दुई नम्बरमा जाउँ एक नम्बर मिल्ने कुरा भएन दुई नम्बरमा हेर्नुहोस् त या यु होइएस भनेको वनभोज कार्यक्रममा चाहिँ सनमुरुल फादोल सोय सुम्निदा उपहार प्राप्त गर्न सकिन्छ किनभने वनभोज कार्यक्रममा आउने सम्पूर्ण मान्छेहरूका लागि मिठो खाना विभिन्न यहाँ हेर्नुहोस् त मासिन्नुन उम्सिक छेमिन्नुन खेम मानि सनमुरुल छुन्बी थोए सुम्निदा तयारी भइरहेको छ भनेपछि उपहार पाउने नै हो दुई नम्बर एन्सर भइहाल्यो ओम्सिगुल खाग्जा छुन्बी खाए हामीदा यो खानेकुराहरू सबैले प्रत्येकले तयारी गरेर लिने होइन त्यही खानेकुराहरू तयारी अवस्थामा राखेको हुन्छ भनेको छ फिगा उमेन होइसाए या यु होइरुल हामीदा पानी पर्यो भने कम्पनीमा होइन पानी पर्यो भने चाहिँ मौसम अनुसार फेरि चाहिँ के गर्नेछ छङ हागे सुम्निदा निश्चित गर्नेछौँ भनेपछि छङ दाबन इबन इम्निदा ल 10 नम्बर हाँ थोल्जाबी मूल गनुई तारा भनेको छ यो थोल्जाबी भनेको साथीहरू अब कोरियामा बच्चा जन्मेको जो पहिलो जन्मदिन बनाउँछ त्यो थोल्जान्छे त्यतिखेर कोरियनहरूले थोल्जाबी पनि बनाउँछ किन बनाउँछ भने बच्चाहरूको अगाडि विभिन्न सामानहरू राखिदिन्छ डटपेनहरू पेनहरू पेन्सिलहरू अथवा धागोहरू पैसा बुकहरू सम्पूर्ण राख्छ अनि तिनीहरूको विश्वास चाहिँ के हुन्छ भने बच्चाले चाहिँ के समात्छ अब धागो समात्यो भने लामो समयसम्म बाँच्न सकिन्छ पैसा समात्यो भने धेरै पैसा कमाउँछ किताब समात्यो भने धेरै अध्ययन गर्नेछ भन्ने तिनीहरूको त्यो चलन नै हुन्छ है अब यहाँनिर एक नम्बर अप्सनले के भन्छ भने थोल्जापी मूलगनुई तारा भनेको थोल्जापीको मूलगनुई तारा भनेको सामान अनुसार उमिगा सुम्निदा अर्थ हुन्छ
फुमो को आगिरुल ठेसिनेस थोलजाबिरुल आम्निदा भनेको छ फुमोगा भनेको अभिभावकले चाहिँ अभिभावक आगिरुल ठेसनेस भनेको बच्चाको सट्टामा चाहिँ थोलजाबिरुल आम्निदा त्यो बच्चाको सट्टामा चाहिँ थोलजाबी गर्छन् भनेको छ अनि तीन नम्बरमा म्यान्यान प्रत्येक वर्ष आगिका थ्योनान नारे भनेको बच्चा जन्मेको दिनलाई थोलजान्छिरुल आम्निदा प्रत्येक वर्ष चाहिँ बच्चा जन्मेको दिनलाई थोलजान्छि भनेर भनिन्छ भनेको छ अनि आगी उई ख्वागरुल आराबोगी उई यस भनेको छ बच्चाको पास्ट थाहा पाउनका लागि चाहिँ थोलजाबिरुल आम्निदा भनेको छ अब हेरौँ आगिका थेनान हो भनेको बच्चा जन्मेपछि इल न्यानि दुईमेन एक वर्ष भयो भने चाहिँ थोलजान्छिरुल आम्निदा बच्चाको पहिलो जन्मदिन मनाउँछन् एक वर्ष भयो भने पहिलो जन्मदिन दुई वर्ष भयो भने दोस्रो तेस्रो जाने हो नि त होइन अनि आगी उही बच्चाको फुमो नुन भनेको अभिभावक छिन्छर नातेदार नातेदार र छिनको दुरुल भनेको साथीहरूलाई छोदेस निमन्त्रणा गरेर खाँची फाबल माग्नुहुँदै सँगै भात खान्छन् यी त्यही समय त्यही बेलामा अर्को कुन पार्टी गर्छन् अरे थोलजाबिरुल आम्निदा थोलजाबी भनेको बच्चाको अगाडि राख्ने विभिन्न सामानहरूलाई थोलजाबी भनिन्छ थोलजाबी नुन थोलजाबी भनेको के हो भने आगी उही मिरे भनेको बच्चाको भविष्य आराबोगी उही भनेको थाहा पाइराख्नका लागि एर खाजी मुलगनुल नखो भनेको विभिन्न प्रकारका सामान राखेर आगीका छाप्के आनुन गसिमिता बच्चाले समात्ने चिज कुरालाई जनाइन्छ भनेपछि क्वेसन सजिलै छ आउने इक्जाममा एक दुईवटा साथीहरू कसैको बाहिरीबाट पढे पनि क्वेसन आउने लेभल भनेको यही नै हो हामी फाइनलमा आत्तिएर चाहिँ बिगार्ने हो यही क्वेसन यता 40 मिल्छ भने फाइनलमा गएर 36-38 मिलाएर आउनुहुन्छ किनभने डराउने र आत्तिने हुन्छ त्यो डराउने र आत्तिने बानी अहिलेदेखि छोडिदिनुहोस् है अब यहाँनिर हेर्नुहोस् त थोलजाबिरुल आम्निदा भनेको छ नि होइन यहाँनिर थोलजाबी नुन थोलजाबी चाहिँ आगी उही मिरे आरा फुगी उही बच्चाको भविष्य थाहा पाउनका लागि एर खाजी मुलगनुल नखो विभिन्न सामानहरू राखेर भनेपछि त्यो सामानहरू विभिन्न सामानहरूको अर्थ चाहिँ फरक होला नि त नत्र एउटै सामान राख्छ अब कोही साथीहरूले के कमेन्ट गर्नुहुन्छ भने माथि नभएको कुरा तल अप्सनमा कसरी राख्नुभयो भनेर पनि कतिपय साथीले मलाई अस्ति एक कमेन्ट चाहिँ मैले पढेको थिएँ भन्न खोजेको कुरा जस्ताको त्यस्तै राखेर सबैले मिलाइहाल्छ नि साथीहरू यहाँनिर भन्न खोजेको के हो भने थोलजाबी चाहिँ बच्चाको भविष्य थाहा पाउने हो अनि यो अब विभिन्न सामानहरू राख्नु पऱ्यो नि त भविष्य थाहा पाउनका लागि हो कि होइन त्यो जस्तै किताब राख्नु पऱ्यो पेन्सिल राख्नु पऱ्यो पैसा राख्नु पऱ्यो सामानहरू विभिन्न राखेपछि पो भविष्य थाहा हुने हो भनेपछि त्यो सामानको अर्थ चाहिँ फरक अथवा सामानको अर्थ अलग अलग हुन्छ कि हुँदैन छुट्टै होला नि त होइन जस्तै किताब समात्यो भने कलम समात्यो पेन समात्यो के समात्यो भने के हुन्छ भन्ने अर्थ चाहिँ फरक हुन्छ भनेपछि यसको एन्सर एक नम्बर थोलजाबिरुल मुलगन उई तारा उइमिगा इसुम्निदा अब बुबा आमाले बच्चाको सट्टामा थोलजाबी बनाउने कुरा भएन भने यहाँनिर तिन नम्बर पनि मिलेन है म्यान्यान आगिगा थेना नाल प्रत्येक वर्ष होइन बच्चा जन्मेको पहिलो वर्षलाई चाहिँ थोल जान्छ भन्ने हो दोस्रो वर्षलाई अर्कै बल्ला तेस्रो वर्ष बढ्दै जान्छ हामीलाई थाहा छ साट्यौँलाई वान गाउ छिल्सुन भनेर यसरी भन्न सकिन्छ भने फेकिल भन्यो सयौँ जन्मदिन यसरी बढ्दै जाने हो है अनि यहाँनिर यतिसम्म त ठिक छ तर यहाँनिर ख्वाग भनेको छ ख्वाग भनेको पास्टलाई होइन मिरे भनेको भविष्यलाई थाहा पाउनका लागि हो यसको एन्सर एक नम्बर नै हुन्छ है एघार नम्बर नजाउँ त के भनेको छ हेरौँ सिबिरिल वन एस शिव साबन काजी थाम छिलमुनी थाबा सिप्सी भनेको छ यी फेउजिनुन मुसुन तोदिम्निका भनेको छ अब हेरौँ त कति लगाउनुहुन्छ यसो गेस गर्नुहोस् यगिनुन अरिनी फोह खोयगिनीका छन्छनी आशय यगि यहाँ चाहिँ अरिनी भनेको बालबालिका फो हो भनेको सुरक्षा क्षेत्र भएकाले छन्छनी हाँस्यो भनेको बिस्तार जानुहोस् भनेको छ यहाँ बच्चा देख्नुभयो र छैन नुन साङ्थेका सुनिका छोसी मासी गिरोल फारामनिदा भनेको छ हिउँको अवस्था उत्पन्न भएको कारणले होसियार हुनुहोस् भन्ने कामना गर्दछु नुन हिउँ परेको पनि छैन
यासेङ थोङमुरीमा थोङमुरी मानी इसुनिका जङ्गली जनावर धेरै भएको कारणले छुई आसिप्सियो होसियार हुनुहोस् हामीले कुनै ठुलो ठुलो जङ्गलहरूमा चाहिँ त्यहाँ राखेको साङ्केतिक चिन्ह चाहिँ हामीले देख्यौँ भने सेम यस्तै नै हुन्छ यसको एन्सर साम भन उएस थोरी तर झिल सो सुनिका भनेको छ उएस भनेको माथिबाट थोरी भनेको ढुङ्गा तरल सो सुनिका भनेको छ खस्न सक्ने भएको कारणले छोसीमा सिप्सियो होसियार हुनुहोस् भन्न पनि मिलेन छङदाबन साबन इन्निदा बाह्र नम्बरमा जाउँ थाउम याक फोङथोए थ्यान सल्मेङरो माचियानुन गसुल मसिम्निका नमिल्ने कुरा छान्नु पर्यो क्वेसन सजिलै छ मङ्नु न्याक भनेको छ खाने औषधि नाल्चा दिएको छ यी छन् छेल्न्यान खुअल ओइल भनेर 2007 9 महिना 5 गते छ नाम पनि देख्न सक्नुहुन्छ नाम के छ हेर्नुहोस् त खिमिन सु भन्ने व्यक्ति छ तर 25 वर्षको रहेछ भने हारु दिनमा कति पटक खाने दुई पटक खाने शिक्षा छन् होइन शिक्षा हुमा गोलो लगाएको छ भने उरी यागु भनेको छ नमिल्ने कुरा छानौँ त खिमिन्सु सिगा आफुम्निदा खिमुन्सी सी भन्ने व्यक्तिलाई चाहिँ विराम भएको हो भनेको छ नाममा जाउँ त खिमिन्सु यो ठिक भइहाल्यो मिलिहाल्यो तर हामीले नमिल्ने कुरा खोज्नुपर्ने हुन्छ यागुल मकको फाबुल मक सुम्निदा औषधि खाएर भात खाने होइन कि साथीहरू पहिला भात खाने त्यसपछि औषधि खाने हो भनेपछि नमिल्ने दुई नम्बर भयो खोल ओ इरे यागु के खास सुम्निदा 9 महिना 5 गते यागु के खास सुम्निदा औषधि पसलमा गएकै हो किनभने 2007 9 महिना 5 गते प्रश्नसँग लेखेकै छ हारुए थुबन यागुल मग सुम्निदा दिनमा दुई पटक खान्छ भनेको छ हारु एकमा पनि गोलो छैन तिनमा पनि गोलो छैन भने दुई पटक नै खाने हो यो पनि मिल्यो भने हामीले नमिल्ने कुरा खोज्दाखेरि चाहिँ एन्सर कति भयो दुई नम्बर है फेरि काटेछौँ यसको एन्सर कति भयो दुई नम्बर ल 13 नम्बरमा जाउँ थाम खुरी फुए थेहान सल्मेङरो मान्नुन गसुल मुसिम्निका मिल्ने कुरा छान्नुहोस् भनेको छ वैगु किन विदेशीले छल गफनुन भनेको रमाइलो गरेर हेर्ने हानगोक थिबी प्रोग्राम कोरियाको टिभी प्रोग्राम दिएको छ यहाँनिर थुरामा देख्न सक्नुहुन्छ थुरामा 50% भन्दा बढी नै छ साथीहरू अनि एनुङ प्रोग्राम प्रतिभाशाली कार्यक्रमलाई देख्न सक्नुहुन्छ तपाईँ 15% जति छ उमाग प्रोग्राम भनेको छ उमाग सङ्गीत कार्यक्रम चाहिँ तपाईँको 20% जति छ भने न्युजमा गयो भने हामी 10% देख्न सक्छौँ है अब हामीले तुलना गर्ने हो ग्राफ तपाईँको 5-6 दुई चारवटा पऱ्यो भने चाहिँ तपाईँ भाग्यमानी नै हो झुक्क्याएर 1% दिँदैन यस्तै खाले ग्रामर दिन्छ यही हो भनेर सोच्दा पनि हुन्छ अरू तपाईँले थु बन्चेरो से बन्चेरो मान सुम्निदा छक सुम्निदा वल्ला खाम्निदा नेरे खाम्निदा थु बन्चेरो छक सुम्निदा यो कुराहरू मिनिङ पढ्नु भएको छ भने गाह्रो हुँदैन है एक नम्बरमा जाउँ थुरा मारुल छुल्ग्य भनेको छ ड्रामा रमाइलो फोन दानुन उम्दाबी भनेको हेर्छु भन्ने जो उत्तर छ त्यो उत्तर चाहिँ छलफानी नम सुम्निदा आधाभन्दा बढी छ अब हामीले सिधै थुरामामा जानु पर्यो हेर्नुहोस् त झुक्क्याएकै छैन थुरामामा गयौँ आधाभन्दा बढी नै छ यहाँनिर 50% क्रस हुने बित्तिकै 51% आउँछ भने आधाभन्दा बढी छ भन्न मिल्यो यसको एन्सर कति भयो एक नम्बर नै भइहाल्यो है अरू पनि हेरौँ वैगु किनी छे छुआनुन प्रोग्राम भनेको छ विदेशीले सबैभन्दा धेरै मन पराउने कार्यक्रम चाहिँ न्युज सुम्निदा न्युज हो भनेको छ न्युज सबैभन्दा कम चाहिँ मन पराउने हो सबैभन्दा कम मन पराउने भनेपछि न्युज भयो यो सबैभन्दा धेरै भन्न मिलेन उमाग प्रोग्राम भनेको छ सङ्गीत कार्यक्रम न्युसु थाउमुरो इन्गिगा मान सुम्निदा यो उमाग प्रोग्राम छ नि साथीहरू यो न्युजभन्दा पछि चाहिँ प्रख्यात छ भने न्युजभन्दा पछाडि प्रख्यात छ भनेको छ सबैभन्दा उमाग प्रोग्राम न्युजभन्दा पछाडि होइन न्युजभन्दा अगाडि धेरै अगाडि नै प्रख्यात छ उसको 20% छ उसको 10% छ यो पनि मिलेन अर्को हेरौँ न्युज हुँदा न्युज भन्दा एनुङ प्रोग्राम भनेको प्रतिभाशाली कार्यक्रम न्युजमा जाउँ त 10% छ यो न्युजभन्दा एनुङ प्रोग्राम यो प्रतिभाशाली कार्यक्रम चाहिँ
फनुन सारामी हेर्ने मान्छे थछक्ता अझै कम छ भन्ने होइन न्यूज भन्दा अझै कम छैन एनुङ प्रोग्राममा जाऊ न्यूज भन्दा चाहिँ धेरै नै छ मान सुमिदा भन्देको भए चाहिँ मिल्छ्यो तर छक सुमिदा भन्यो यो पनि मिलेन छङदाबन इलवन इमनिदा लसौद नम्बरमा जाउँ थाम आन्ने मुने थेहान सलमेङुरो मानुन गसल मोसिमनिका भनेको छ साथीहरु इछन सिफाल छङसो निन युवाका लागि भनेको है युवाका लागि चाहिँ 2018 युवाहरुका लागि केपप खोन सथु भनेको केपप कन्सर्ट भएको रहेछ खिगान अवधि समय अवधिमा जाउँ 2018 8 महिना 1 गते ए र 8 महिना 31 गते 8 महिना 1 गते र लगातार 31 गते भनेको हैन है साथीहरु नत्र यहाँ र 8 हटाई दिइहाल्थे है 8 महिना 1 गते देखि 31 गते भनेको भनिन्थ्यो यहाँ र 8 महिना 1 गते पनि एक दिन हुने रहेछ भने 8 महिना 31 गते अर्को दुई दिन हुन्छ यदि यो 8 हटाई दिएको भए 8 महिना 1 गते देखि 31 गते भनेपछि 1 महिना लगभग हुन्थ्यो है यो कुरा पनि सानो कुरा पनि बुझ्नु पर्ने हुन्छ सिगान समय चाहिँ फेङिल काम गर्ने दिनमा चाहिँ छन्यग इलगुप्सी साँझ 7 बजे रहेछ भने छुमालमा ओहो नेसी छन्यग यदलसी अब साँझमा चाहिँ तपाईको छुमालमा चाहिँ के हुने रहेछ भने साँझको 4 बजे पनि हुने रहेछ भने 8 बजे पनि हुने रहेछ यसमा छाङसो ठाउँ पनि हानुल खोङुन भन्ने ठाउँ र यावे खोङेनजाङ भन्ने ठाउँ रहेछ दुईटा ठाउँमा हुने रहेछ भने इपजाङन्यु मुसाङ इमनिदा भनेको छ त्यो शुल्क चाहिँ प्रवेश शुल्क चाहिँ निशुल्क मुसाङ भनेको निशुल्क मेजु हायोइरेनुन प्रत्येक हप्ताको मंगलबार चाहिँ खोङयनी अपसुमनिदा कन्सर्ट चाहिँ छैन मंगलबार चाहिँ छैन भनेको है ल एक नम्बरमा जाउँ त साथीहरु खोङयनुल भनेको कन्सर्ट खोङोनेस पार्कमा चाहिँ मेइल हानबन्सिक हामीदा प्रत्येक दिन एक पटक चाहिँ हुन्छ प्रत्येक दिन भन्न मिलेन यहाँ नि हेर्नुस् त वायो इरेनुन भनेको वायो इलमा चाहिँ तपाईको खोङयनी अपसुनिदा कन्सर्ट छैन भनेपछि प्रत्येक दिन भन्न मिलेन थोनुल नेयामान खोङयनुल फल्से सुमनिदा भनेको छ पैसा तिर्यो भने मात्र खोङयन भनेको कन्सर्ट हेर्न सकिन्छ भनेको छ त्यहाँ मुसाङ निशुल्क दिएको छ दुई नम्बर पनि मिलेन फेङिल ग्वा छुमारुई भनेको छ काम गर्ने दिन र सप्तान्तको खोङयन सिगान भनेको छ यो कन्सर्ट हुने समय चाहिँ थोङिल हाजी आन आयो भनेको समान छैन उस्तै छैन भनेको छ भन्नाले तपाईको काम गर्ने दिन र जो सप्तान्त हुन्छ त्यसमा काम गर्ने अथवा सरी कन्सर्ट हुने समय चाहिँ समान छैन भन्न खोजेको फरक फरक छ भनेको समान छ कि छैन समान छैन भनेपछि यसको आन्सर कति भयो 3 नम्बर किनभने फेङिलमा चाहिँ छन्यगिलगुप्सी भनेको छ भने छुमालमा चाहिँ नेसी र यदलसी भनेको छ हान्दाल दोङान मेल खोङयनुल हानुन यजङ इमनिदा एक महिनाको अवधिमा मेल भनेको प्रत्येक दिन खोङयन भनेको कन्सर्ट हुने योजना छ भनेको छ एक महिना भरि चाहिँ हुँदैन साथीहरु एक महिना भरि किन हुँदैन भन्ने वायो इलमा चाहिँ प्रत्येक हप्ताको वायो इल भनेपछि 4 दिन आउँछ 728 4 दिन चाहिँ कन्सर्टै हुँदैन भनेपछि प्रत्येक दिन भन्न मिलेन यहाँ नि हेरौ त खिगान 2018 8 महिना 1 गते र 8 महिना 31 गते भनेको छ है ला 15 नम्बरमा जाऊ शिव ओबनेस शिव फालबन फिनखाने थुरगाल खाजाङ आलमाजुन गसल खुरोसिपसियो भनेको छ 15 नम्बर कति लगाउनु हुन्छ गेस गर्नुस् त छनुन हानकु केस म कोरियामा छुयब जुङी भनेको छ साथीहरु म कोरियामा चाहिँ रोजगारको अवधिमा इल्दो हामेस काम पनि गर्दै रोजगार गर्दाखेरि काम पनि गर्दै खिसुल्दो फेउमनिदा सिप पनि सिक्छु खिसुरुल भनेको सिप नाजुङे खोयाङे थोरावास
पछि गाउँघरमा फर्केर आएर इरुल खुवाल्ते काम खोज्ने बेलामा काम खोज्ने बेलामा यहाँनिर टाइपिङ मिस्टेक भएको छ साथीहरू थोमी थोम्निदा भनेको है थोमी थोम्निदा भनेको छ थोमी थोम्निदा भनेको सहयोग हुन्छ भनेको है अब फेउमेन सिक्यो भने फेउनिका सिकेको कारणले फेउरेमेन सिक्ने नै हो भने फेउल्ते सिक्ने बेलामा अब हेरौँ छनुन हानगुके खास छुयब जुङे भनेको रोजगारको अवधिमा इल्दो हामेन्स काम पनि गर्दै खिसुल्दो फेउम्निदा सिप पनि सिक्छ खिसुल सिप चाहिँ सिक्यो भने हुन्छ कि पछाडि हेर्नु त नाजुङे खोयाङे थोरा वास पछि गाउँघरमा फर्केर आएर इरुल खुवाल्ते थोइमी थोइम्निदा भनेको काम खोज्ने बेलामा सहयोग हुन्छ भनेपछि सिप सिक्यो भने पछि घरमा आएर काम खोज्न सहज हुन्छ भन्न मिल्यो कि सिप खोज्ने भयो अथवा सिक्ने भएको कारणले भन्न त मिलेन सिप सिक्ने नै हो भने पछि गाउँघरमा आएर काम खोज्न सहज हुन्छ रेमेन र उरेमेन पनि प्रयोग गर्न सिक्ने बेलामा भन्न पनि मिलेन भने मेन र उमेन किनभने अहिले चाहिँ सिप सिक्यो भने हामीले पछि गाउँघरमा जाने बेलामा अथवा गाउँघरमा फर्केर जाने बेलामा अरू काम खोज्ने बेलामा चाहिँ सहयोग पुग्छ के गर्यो भने त्यो सिप चाहिँ सिक्यो भने सिक्ने नै हो भने भन्ने ग्रामर चाहिँ मिलेन है सोह्र नम्बर मञ्च सुरुमा छौँ सुरुमा आक्का केही समय अगाडि बुथ सुरुमा अझे होइसाए भनेको हिजो कम्पनीमा फेन्तु छागबुलेस पेन्टिङ काम गरेर नेम्सेगा सिमेस सयो भनेको छ सिमेस सयो है अनि अनुल आज चाहिँ छागब हागी जने भनेको काम गर्नुभन्दा अगाडि वानकी डटर हेयागे सुमिदा हावा ओर्दो डटर गर्नुपर्ने हुन्छ भनेर भनेको छ यो अझै भन्ने अथवा हिजो चाहिँ होइसाए कम्पनीमा फेन्तु छागबुलेस त्यो मान्छेले हिजो कम्पनीमा पेन्टिङको काम गरेछ नेम्सेगा सिमेस सयो भनेको पद गन्ध चाहिँ कडाएछ अनि अर्को के भनेको छ भने ओनुल भनेको आज छाकभागी जन्ने काम गर्नुभन्दा अगाडि चाहिँ वानकी छौँ भन्न मिलेन ग्रामरै मिल्दैन किनभने मैले हिजो तपाईँको मञ्च र छौँमा फरक चाहिँ के छ भने नाउन प्लस बुथ हुन्छ भने नाउनको पछाडि ठ्याक्क बुथ जोड दिने छौँको पछाडि अथवा तपाईँको के हुन्छ सरी मञ्च प्लस नाउन हुन्छ मञ्चको पछाडि नाउन आउँछ भने बुथको अगाडि नाउन आउँछ फरक त्यति हो है उहाँ छाको भागी जन्ने भनेको काम गर्नु सुरु गर्नुभन्दा अगाडि चाहिँ वानगी बुथ भन्नु पऱ्यो है सुरुमा हावा ओरदोर गर्नुपर्नेछ भनेपछि वानगी बुथ अब यहाँनिर छाक भागी जन्ने डट वानगी यागे सुम्निदा हावा ओरदोर पार्नुपर्नेछ भनेपछि मञ्च भन्नु पऱ्यो सबैभन्दा सुरुमा चाहिँ हावा ओहोरदोहोर पार्नुपर्नेछ भन्ने किनभने मञ्च जोडिन्थ्यो पछाडि तपाईँको वानगी हादा अथवा वानगी भनेर आउँथ्यो भने हामी मञ्च प्रयोग गर्थ्यौँ है ल यसो कति भयो सोह्रको चार सत्र सत्र कति लगाउनुहुन्छ यसो गेस गर्नुहोस् त हानगुके स कोरियामा सेङवाल हान्जी भनेको छ जीवनयापन गरेको इल न्यनी नमस सुम्निदा एक वर्षभन्दा क्रस भइसक्यो कटिसक्यो अब हेर्नुहोस् त छौँ भनेको लाइफमै पहिलोचोटि हो छौँ यस्तो अवस्थामा प्रयोग गरिन्छ छौँ हेर्नु लाइफमै पहिलोपटक चाहिँ कुनै काम गर्नुभएको छैन कुनै अनुभव छैन भने चाहिँ लाइफमै पहिलोचोटि अनुभव गर्दै हुनुहुन्छ भने छौँ भन्नु पऱ्यो जस्तै तपाईँले अहिलेसम्म कोरियन भाषा दिनुभएको छैन भने छौँ लाइफमै पहिलोचोटि हानगुक सियम हानगुक नुङ्ग्यक सियमुल
फोगो सिफायो लाइफमै पहिलोचोटि कोरियन भाषा परीक्षा दिन चाहन्छु डटर हेर्नुहुन् छौ मेनुन हानकोक उम सिगे भनेको कोरियन खानामा चाहिँ कोरियन खाना एक्स गाजियाना छ बानी नपरेर बानी नबसेर हिन्दू र चिमान गाह्रो भए तापनि छिगुमुन अहिले चाहिँ हानकोक उम सिगुल कोरियन खाने कुरा चाहिँ अथवा कोरियन खाना छाल मगया हामीदा राम्रोसँग खानुपर्छ अहिले चाहिँ राम्रोसँग खानुपर्छ छिगुमाएपछि अया हाता परेकै हुँदैन अहिले चाहिँ राम्रोसँग खानुपर्छ भन्न मिलेन अहिलेको समयमा चाहिँ खाने भएको छु भन्नु पर्यो नि त हैन सिखाय हामीदा पालना गर्नुपर्छ भन्न मिलेन छाल मक्के थोयसुम्निदा अहिले चाहिँ राम्रोसँग खाने भएको छु गे थोइता नि हुनु गे थोइताले के अर्थ न हुन्छ नि हुनु अहिलेको समयमा चाहिँ पहिला चाहिँ मलाई खाना आउँदैन थियो अहिले चाहिँ मलाई राम्रो खाने आउँछ भन्न खोजेको है छाल मक्के थोयस सुम्निदा भनेको राम्रो खाने भएको छु भनेको छ सिखिके थोयस सुम्निदा अर्डर गर्ने भएको छु भन्न मिलेन एक नम्बर पनि अहिले कोरियन खाना राम्रो खानु पर्छ भन्न पनि मिलेन 18 नम्बरमा जाऊ नेइल फान्जाङ निमुई छिपदुरिए छोदेरुल फादा सयो हिजो चाहिँ म्यानेजरको घरमा छिपदुरिए भनेको घर पैँचोको पार्टीको निमन्त्रणा चाहिँ फादा सय प्राप्त गरे खुरेस त्यसैले अनुल भनेको आज सनमुरुल भनेको उपहार डट डट हामीदा डट गर्छौँ फादुरेको हामीदा पाउने विचार गर्छौँ इयोङ हारेको हामीदा प्रयोग गर्ने विचार गर्छौँ मिल्दैन छुन्बी हारेको हामीदा पहिला चाहिँ उपहार चाहिँ के गर्ने तयार गर्नुपर्छ त्यसपछि तयार गरेपछि के भन्नु पऱ्यो थुरिरेको हामीदा दिनुपर्छ भन्नु पऱ्यो है दिने विचार छ पहिला चाहिँ तयारी गर्नुपर्छ छङ्दावन साम्बन हिम्निदा उन्नाइस नम्बरमा जाउँ शिवखुवान एस शिवन काजी थाम खोरुलेलको मसे छ्यान खुरिन्जी खुरुसिप्सियो केको बारेमा लाइन लेखिएको छ केमा बढी फोकस गरेको छ त्यो नै छान्नुपर्ने हुन्छ है ल उन्नाइस नम्बर चाहिँ कति लगाउनुहुन्छ यसो गेस गर्नुहोस् त नोङछुक सान भनेको छ कृषि तथा पशुपालन हो खोजाङ छाग भनेको प्याकिङको काम हो खन्सल हेन्जाङ भनेको निर्माण स्थल हो भने खिके छाग्दोङ भनेको मेसिनको सञ्चालन बुकबाट जस्ताको त्यस्तै निकालेको है हुनुरुन आज चाहिँ खफो चिप सल्छी आगो छलगुनुल छोरी भानुन इरुल हामीदा आज चाहिँ बाहिर फेम बनाउने काम जडान गर्ने र झल छलगुनुल छोरी भानुन भनेको फ्लामको रड जडान गर्ने इरुल हामीदा काम गर्छु भनेको छ मञ्च सबैभन्दा सुरुमा छलगुनुल भनेको फ्लामको रड था ओम्के नहुल कम्निदा सबैभन्दा सुरुमा छलगुन भनेको फलामको रडलाई चाहिँ था भनेको सबै ओम्के नहुल कम्निदा सारेर राख्नेछौँ खु थाउ मेनुन त्यो पछि चाहिँ खफु छिबुल सल्छी हामीदा बाहिर फेम ढलानहरू चाहिँ जडान गर्नेछौँ भनेपछि केसँग सम्बन्धित छ नोङछुक सानप कृषि तथा पशुपालन प्याकिङको काम पनि होइन मेसिन सञ्चालन गरेको छैन भने यसको एन्सर खन्सल हेन्जाङ निर्माण स्थल सम्बन्धी काम भयो ल साथीहरू आजको अन्तिम क्वेसनमा जाउँ हामी खुप्चे उफेन भनेको अन्तर्राष्ट्रिय हुलाक इल्वान सामान्य हुलाक डाक हाङबोङ भनेको छ हाङबोङ भनेको हवाई डाक अनि थोङ्गी उफेन भनेको रजिस्ट्री डाक हो जो तपाईँहरूको हातमा दिन्छ नि पुर्याउँछ नि पहिला अब तपाईँको आर्मीहरूले टाढा टाढाबाट चिठी दिएर जो सामान चिठीहरू दिएर हातको हात दिन्छ नि त्यसलाई चाहिँ थोङ्गी उफेन भनेर भनिन्छ अब के भनेको छ हेरौँ त छुङ्गान शरीरुल खुभागी फुनया हाल्थे भनेको छ महत्त्वपूर्ण डकुमेन्टहरू अर्जेन्टी फुनया हाल्थे पठाउने बेलामा चाहिँ पठाउने बेला पारुगो छिटो र आन्जनान उफेन भनेको सुरक्षित हुलाक योङ हामीदा हुलाक डाक चाहिँ प्रयोग गरिन्छ भनेको छ अब यहाँनिर के भनेको छ भने
महत्त्वपूर्ण डकुमेन्टहरू अर्जेन्टी पठाउनु पर्ने बेलामा छिटो र सुरक्षा भएको हुलाक डाक चाहिँ प्रयोग गरिन्छ भनेको छ भने अर्को हेरौँ त यहाँनिरबाट के भनेको छ फेदाल डेलिभरी हो नि त डेलिभरी आउने बित्तिकै हामीलाई एन्सर आइहाल्नु पर्यो किनभने एक हातबाट आफूले जस्तै तपाईँ कुनै ठाउँमा जागिरीमा हुनुहुन्छ जस्तै तपाईँ मानव पोखरामा हुनुहुन्छ तपाईँले इलाममा प्रत्यक्ष तपाईँले साथीलाई भेटेर ल है यो हुलाक टिकट चाहिँ अथवा हुलाकका चिजहरू चाहिँ पठाइदे भनेर भन्यो भने त्यो चाहिँ तपाईँको कुन हुलाक डाक हुन्छ हेरौँ है फेदाल भन्ने बित्तिकै एउटा टिप्स बुझ्नुहोस् ख्वाजङी भनेको कोषको खिरोक द्वय भनेको रेकर्ड भएर उफ्यान मुरुई भनेको हुलाक को अथवा हुलाका सामग्रीको उइसिरुल आल्सो सुमे भनेको छ अवस्थित रहेको ठाउँ कहाँ चाहिँ पुग्यो त्यो पनि थाहा हुन सकेर फुनिन एगे भनेको आफूलाई छिक्ज फेदाल दोगी देमु निम्निदा भनेको छ आफैले चाहिँ डेलिभरी गरिदिने भएको कारणले हो ओफेन मूल हुलाका सामग्रीहरू पनि इज बरिगना भनेको इज बरिगना इज बरिदा भनेको हराउने अथवा छालमो छन्दाल दैनुन् भनेको गलत हस्तान्तरण हुने इरी अप्स जिम्मेदा काम चाहिँ हुँदैन यो छन्दाल दुईवटा एउटा फेदाल एउटा छन्दाल किनभने यो छन्दाल भनेको जुन व्यक्तिले जस्तै मैले चिट्ठी पठाएको छु एउटा त्यहाँको कर्मचारीलाई मैले चिट्ठी पठाएँ त्यो मान्छेले चाहिँ प्रत्यक्ष आफै गएर जो मान्छेलाई मैले पठाएको हो त्यो मान्छेलाई हातको हात दिन्छ भने छन्दाल हाता भनेर भनिन्छ त्यो अब हराउने अथवा गलत हस्तान्तरण गर्ने काम पनि उत्पन्न हुँदैन भनेपछि थुङ्गी उफेन रजिस्ट्री डाँ गयो खुब्जे अन्तर्राष्ट्रिय इएमएफ भन्न मिलेन सामान्य पनि मिलेन हाङगोङ उफेन भनेको हवाई डाक पनि मिल्ने कुरा भएन ल साथीहरू आजको क्लासबाट भने म बिदा हुन चाहन्छु भोलि नेक्स्ट पार्ट लिएर आउने बाचा गर्दै आज भने बिदा हुन चाहन्छु नमस्ते